तपाईहरु सबजनालाई नमस्कार। आज यो चरी बस्यो भन्ने सिकाइदिनु न सर भन्नुभएको छ है। मैले अलिअलि यसो सिम्पल तरिकाले तपाईहरुलाई मौखिक हिसाबले सिकाउने विचार गरिरहेको छु। यो नोटेसन दिएर नोटेसनबाट अलि आउला तपाईहरुलाई लाग्दैन यो स्टार्टिङमा है। अब अलिकति बजाउन सक्ने त कुरा अलिकति क्लु दिएपछि सकिहाल्नुहुन्छ। यो अहिले मैले तपाईहरुको अगाडि सी को बाँसुरी बजाएको हो, तर यो स्केल चाहिँ जी बाट गइरहेछ है। उठैले बोल्दैमा कहाँ मायालाई सर, उठैले बोल्दैमा कहाँ मायालाई सर, माया देउनी जाने हो यसो न। यस्तो छ नि हैन। अब सबैभन्दा अगाडि मैले त्यो गिटारको पनि सानो क्लिप मिठो लागेको भएर तपाईहरुलाई सिकाइदिने विचार गरेको छु। यो के छ सजिलो छ है। यो रे गरे गरेको है, रे गरे गध, रे गरे गध प गरेको है, प गरे गरे रे गरे गध प गरे रे गरे गध प रे गरे गध प गरे रे गरे गध प गरेको यो चारचोटि गरेपछि अनि बल्ल उठैले बोल्दैमा यस्तो छ नि हैन। निरेगा है यो, निरेगा यस्तो छ है। यो यसमा के नोट लागेको छ पबाट, यो स्केलिङ चाहिँ मैले अलि पबाट गरिरहेको है। निरेगा यो, निरेगा गरेपछि गमा चाहिँ त्यहाँ कोडहरु आएको छ के नि रे ग ग ग र उठैले बोल्दैमा, यो बोल्दैमा भन्दा चाहिँ ग ब ब गरे यसरी ग ब ब गरे ग नि रे ग ग ब ब गरे यस्तो छ है। यसरी नि रे ग ग ब नि रे ग ग ब ब गरे उठैले बोल्दैमा गर्दाखेरि चाहिँ यस्तो छ। फेरि नि रे ग उठैले, त्यो उठैले बोल्दैमा गर्दाखेरि भइसक्यो नि रे ग ग ब ब गरे फेरि नि रे ग नि रे ग प ग नि रे, नि रे ग प ग नि रे यति गर्दाखेरि यसको उठैले बोल्दैमा कहाँ मायालाई सर भन्दा यति भयो भयो। यति भयो। अब यो माया त छोडी जाने हो भन्ने थाल्यो यहाँ। फेरि नि रे ग पध गप प ग गरेपछि नि रे ग पध ध प प ग प प नि रे ग ध ग प प यस्तो हुन्छ है। अब के हुने भयो माथिको मात्र भइन्छ है त। यति त आयो है। अब यसो न चरी बस्यो डालीमा गर्दा चाहिँ अब यो चाहिँ माथि अब हाई अक्टेभको भयो त्यही चिज हो, तर यो खुब औला चाहिँ फुरफुर फुरफुर हुनुपर्छ है। यसो न चरी बस्यो डालीमा नुग्यो डाली भुइँतिर झन् साह्रै भुइँतिर भन्छ नि हैन। झन् साह्रै भन्दा यो रेबाट छ। यसो न चरी बस्यो डालीमा भन्दा चाहिँ नि नि द
नि नि द ध नि यसो न मतलब नि नि द ध नि रे ग यसरी जान्छ है। नि यो नि नि ध रे ग नि नि द ध नि रे ग फेरि रे नि ध प यसो न जरे बज्यो डालीमा भन्दाखेरि चाहिँ ध पमा हुनुपर्छ है। अनि फेरि त्यही रे निरे निरे निरेमा छ है। अब जाने सबैभन्दा चाहिँ रेगबाट रेग गप रेग गप प छ है। रेग प द द र र। अब यसको लागि तपाईँले के अभ्यास गर्नु पर्यो भने सजिलो टिप्स म दिन्छु। सीको बाँसुरी छ भने ठिकै छ, अरू भयो भने केही फरक पर्दैन। यो स्केल चाहिँ जीबाट गएको छ है। के गर्ने प द नि रे ग प अनि माथिको पनि फेरि ध नि रे ग सा बज्दैन यसमा है। सा एक ठाउँमा त्यो म्युजिक बिस बाँसुरी बजाएको ठाउँमा चाहिँ छ, एक ठाउँमा फेरि यो एउटा एक ठाउँमा हाई अक्टेभ एक टुक्रा ल्याएको छ नि है। यो चाहिँ फेरि त्यही निरे गनै हो तर हाई अक्टेभबाट छ है। यति छ नि होइन। अनि यो पनि के छ नि नि ध ध प प ग प गरे नि नि ध ध प प गरे ग प प। यो एकदम तपाईँहरूलाई मैले नोट के लागेको छ भन्नु गरेको। यो बेसिक तपाईँहरूले सक्नुहुन्न। जसलाई अलिअलि अलङ्कार आउँछ, नोटेसन चिन्नुहुन्छ, स्वर अलिअलि थाहा पाएको मान्छेले ट्याक्कै बुझ्नुहुन्छ। यो त्यो तबकाको साथीहरूलाई चाहिँ मैले भनिदिएको हो। अब यो नोट चाहियो, नोट पठाइदिनुहोस्, यसो गर्नुहोस्, अकडम बकडम यो त्यसरी आउँदैन। यो अलि एकदम फाइन गीत छ है। अब नोट चाहिँ मैले भनिहालेँ तपाईँलाई। यसरी बज्छ है त। ल तपाईँहरू सबजनालाई धेरै धेरै शुभकामना। बाँसुरी बजाएर मजा लिनुहोस्। आगामी भिडियोमा फेरि यस्ता यस्ता मिठा मिठा गीतहरू लिएर आउँला। ल तपाईँहरू सबजनालाई मेरो तर्फबाट मिठो बजाएर जिन्दगीमा आनन्द लिनुहोस्। मेरो यही तपाईँहरू सबजनालाई शुभकामना छ। ल हस्, धन्यवाद।